नमस्कार। कार्यक्रम जलाधार सरकारको अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, जलाधार संरक्षणमा व्यवस्थापनका चर्चा गरिँदाखेरि धेरैको मानसपटलमा नियतिले पहिरो ल्याउँछ अनि त्यही नियतिले बाढी ल्याउँछ, नदीका किनाराहरू कटान हुन्छन्, जग्गा घट्छन् अनि जब तार जाली लाएर ढुङ्गा राखिन्छ त्यही नै हो जलाधार व्यवस्थापन भन्ने धेरै मानसिकता हामीले संवादका क्रममा समुदायबाट बुझेका छौँ। यद्यपि कास्कीका सन्दर्भमा कास्की जिल्ला आफैमा पनि जलाधारका हिसाबले वन वातावरणका हिसाबले पनि यसको जुन किसिमको महत्त्व छ त्यही अनुरूपमा विपद पनि सामना गरेको छ। आज हामी कास्कीको क्षेत्रगत रूपमा प्रतिनिधित्व गर्ने यस्ता पात्रहरूसँग जलाधार संरक्षण व्यवस्थापनमा तत्त संस्थाबाट के भइरहेका छन् त्यो विषयमा चर्चा गर्न लागिरहेका छौँ। यसका बिचमा आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जेसी। यसै गरी हामीसँग हुनुहुन्छ भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँका वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत दिवाकर पौडेल। हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख बैनीबहादुर छेत्री। यसै गरी हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालयका प्रमुख रामकाजी श्रेष्ठ। यही विषयमा हामीसँग संवाद गर्न मेरो बायाँतर्फ हुनुहुन्छ बृहत जलाधार व्यवस्थापन केन्द्र गण्डकीका प्रमुख रामसिंह थापा। यसै गरी हामीसँग हुनुहुन्छ फुस्रे खोला उपजलाधार समन्वय समितिका अध्यक्ष दिवाकर पौडेल। र हामीसँग कास्कीमै रहेर जलाधारका संरक्षणमा आफ्नो एउटा अभियन्ता, एउटा नागरिक समाज र एउटा पदीय जिम्मेवारीले समितिका अध्यक्ष मात्र होइन, यो जलाधार संरक्षण गरिनुपर्छ, अब वन र वातावरणका मुद्दा पनि उठाइनुपर्छ भन्ने के आम नागरिकहरू हुनुहुन्छ, संस्थागत प्रतिनिधि हुन्छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। दिवाकर सरसँग मेरो प्रश्न, प्राकृतिक सम्पदाको धनी भनिरहँदाखेरि त्यही अनुरूपमा हामीले हिजो जुन किसिमको स्थलगत रिपोर्टिङ गऱ्यौँ, क्षति पनि देख्यौँ। के रहेछ कास्कीमा जलाधार संरक्षणका चुनौतीहरू तपाईँले भोगिरहँदाखेरि? यो हाम्रो भूगोल स्लोपी एकदम बिरालो प्रकारको, अनि हाम्रो तत्कालीन वामपन्थी सरकारको बेलामा चाहिँ नि अब भइरहेको गाउँको बाटो बनाऊँ, आफै स्वरोजगार बनाऊँ, विकसित टाइपको काम गरौँ भन्ने खालको सोच आयो। सोच आउँदाखेरि कतिपय ठाउँमा प्राविधिक दृष्टिबाट इन्जिनियर प्राविधिकहरूले चाहिँ नि त्यसलाई प्रपरली त्यसलाई इस्टिमेट गरिकन प्रपरली रूपबाट बाटो खन्ने ठाउँमा पुगेन कि यसमा चाहिँ नि स्थानीय समुदायहरूले आफ्नो जग्गा जान्छ भन्ने हिसाब किताबबाट दायाँ बायाँ तलमाथि गर्नाले त्यसबाट बाटोको सडक खन्दाखेरि सडकबाट अलिकति जोखिम बढेको छ। यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो जलाधारले पनि प्रयास धेरै नै गरिरहेको छ। ओके, काम चाहिँ के गर्नुभयो अहिलेसम्म बुदागत रूपमा भनिदिनुहोस् न। हामीहरूको चाहिँ नि वास्तवमा यो फुर्सीखोला उपजलाधार समन्वय समिति गठन भयो। यसमा गठन हुँदाखेरि हामी चाहिँ नि 500को सिद्धान्तलाई आधारित लिएर हामी अगाडि बढ्यौँ, जसमध्ये चाहिँ नि 5 ज भन्नाले जङ्गल रह्यो, जमिन रह्यो, जनता रहे, जल रहे र जनावर रहे। 5वटा चिजलाई हामीले सिद्धान्त त लिएर त्यसको लागि अब वन जङ्गललाई पनि जोगाउनु पर्यो। यी अत्यन्त सैद्धान्तिक कुरा भए अझै पनि फुस्रे खोलाकै तपाईँ समितिका अध्यक्षको हैसियतले कहाँ पहिरोमा के काम भयो त्यो मात्र अलिकति बुझाएको रूपमा भनिदिनुहोस्। हाम्रो खास गरी हाम्रो जलाधार क्षेत्रमा उपल्लो फुस्रेमा चाहिँ नि बढी पहिराको सम्भावना, त्यहाँ बढी पहिरा गएका छन्। त्यहाँ चाहिँ नि हामीले खोल्सी संरक्षण जुन डेब्रिज जुन चाहिँ नि थेग्रीकरणको लागि हामीले चेक ड्यामहरू निर्माण गरियो। साथसाथै त्यसमा चाहिँ नि बायो इन्जिनियरिङको टाइपबाट बाँसका बिरुवाहरू रोपण पनि गरिएको छ। कतिपय खेतीयोग्य जमिनमा नदी कटान भएको ठाउँमा पनि हामीले त्यसलाई चाहिँ नि जाली लगाएर त्यो खालको कामहरू गरिएर छ र बाँसको रोपण गरी अलिकति बायो इन्जिनियरिङ टाइपको हामीले काम गर्नको लागि अगाडि बढिरहेको छ। हस्, म राम सरसँग जान चाहेँ। यो बृहत जलाधार संरक्षणका मुद्दाहरू प्राथमिकतामा पर्नु र व्यवहारमा लागू हुनु कतिको चुनौती छ कास्कीको हकमा? सबभन्दा पहिले त म यो अहिलेको कन्टेक्स्टमा यो जलाधार व्यवस्थापन कार्य गर्नको लागि स्ट्रक्चरिङ व्यवस्था के छ भन्ने बारेमा म केही प्रकाश पार्न चाहन्छु। यो हाम्रो नयाँ संविधान लागू भइसकेपछि जलाधार व्यवस्थापनका धेरै जिम्मेवारीहरू स्थानीय तहमा गएका छन्, संविधान तह। त्यसै अनुसार नै पहिले चाहिँ प्रत्येक जिल्लामा जिल्ला भू संरक्षण कार्यालयहरू थिए। ती जिल्ला भू संरक्षण कार्यालयहरूले तत्त ठाउँका स्थानीय बासिन्दाहरूलाई समूहगत रूपमा समाहित गरेर एकीकृत जलाधार व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गर्दै थिए। यो नयाँ संविधान लागू भइसकेपछि जिल्ला भू संरक्षण कार्यालयहरू सबै खारिज भए र खारिज हुने मुख्य कारण भनेको सानोतिना जलाधारका कार्यक्रमहरू अब स्थानीय तहले गर्न सक्छ भन्ने हिसाबले
जिल्ला भूषण कार्य खारिज भयो। गर्न सक्छ भन्दाखेरि त्यो प्राविधिक पक्षमा तपाईँको आफ्नो पनि विश्लेषण होला नि त, गर्न सक्छ वा सक्दैन, उहाँहरूको पनि स्तरोन्नति गरिनुपर्छ, के हो? क्षमता विकास सबै ठाउँमा आवश्यक हुन्छ। पहिलेदेखि नै अब स्थानीयसँगै मिलेर काम गरिरहेको हुनाले सानातिना प्राविधिक कुराहरू त्यो स्तरमा गर्न सक्छ र हाम्रो स्थानीय तहमा पनि प्राविधिकहरू हुने भएको हुनाले सब इन्जिनियर अनि कृषि अनि फरेस्ट रेन्जर समेत पनि हुन सक्ने एउटा त्यति बेलाको आकलन गरेर त्यो व्यवस्था गरियो। तर पछि रिस्ट्रक्चरिङको क्रममा गर्दाखेरि अलिकता संरचना चाहिँ त्यो हिसाबले चाहिँ हुन सकेन। स्थानीय तहमा जलाधार व्यवस्थापन गर्न सक्ने, प्राविधिक सहयोग गर्न सक्ने, फरेस्ट्री, एग्रिकल्चर र वाटरसेडका दरबन्दी त्यहाँ हुन गएन। एउटा कमी कमजोरी यहाँ भएको छ र त्यही अनुसार संरचना हुँदाखेरि प्रदेश अन्तर्गत हाम्रा यहाँ 2वटा कार्यालय मात्रै छन् यो गण्डकी प्रदेश अन्तर्गत र केन्द्र सरकारले अब जलाधार व्यवस्थापन सम्बन्धी अब रणनीतिक योजनाहरूको लागि र त्यसपछि खास गरी जलाधार व्यवस्थापन सम्बन्धी प्रविधि विकास, प्रदर्शन, क्षमता विकासको लागि र प्राकृतिक प्रकोपहरूको केन्द्र सरकारबाट गर्ने सपोर्टको लागि भनेर 4वटा ठुला नदी प्रणालीको आधारमा 4वटा मात्रै यो वृहत जलाधार व्यवस्थापन केन्द्रहरू स्थापना गरेको अवस्था छ। त्यो मध्येको एउटा यो गण्डकी वृहत जलाधार व्यवस्थापन केन्द्र हो र यो अन्तर्गत अहिले हाम्रा 28वटा जिल्लाहरू परेका छन् र काम चाहिँ के भइरहेका छन् अत्यन्त बुदागत रूपमा संक्षिप्त? यो वृहत जलाधार व्यवस्थापन केन्द्रलाई दिएको एउटा TOR भन्छ, टर्म अफ रिफरेन्स छ। त्यो अनुसार अहिले चाहिँ यो गण्डकी र खास गरी उता बागमतीको जिम्मेवारी पनि यतैतिर दिएको छ। सबैको यो एउटा रणनीतिक योजनाहरू हामीले बनाउँदैछौँ। यो अन्तर्गतका हाम्रा वृहत जलाधारहरू, त्यो अन्तर्गतका उपवृहत जलाधारहरू, त्यो अन्तर्गतका जलाधार र उपजलाधारहरूको अवस्था के छ र तिनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भनेर अहिले एउटा हामी रणनीतिक योजना बनाउने क्रममा छौँ। कास्कीको सन्दर्भ भन्दा पनि अन्य विभिन्न जिल्लामा यसै गरी कार्यक्रम सञ्चालन गरिँदाखेरि अत्यन्त उत्साहित वडाध्यक्षहरू भेट्छौँ हाम्रो गाउँमा सडक बढायौँ भनेर। कास्कीमा चाहिँ महानगरपालिकामा पहिलो वर्ष सडक, ग्रामीण सडकहरू अनि दोस्रो वर्ष बाढी र पहिरो, यही हो नियति वा के आउँछ माग? नियति त भन्दा नि यो हामीले परिस्थिति आकलन गर्नुपर्ने हुन्छ। पहिलो कुरो त हामीले योजनाबद्ध भूगोलले माग गरे अनुसारको योजना बनाएर काम नगर्नका कारणले उत्पन्न परिस्थिति हो यो अहिले। अनि भूगोलले के माग्छ भन्ने हेरिएन, खन्न पाए हुन्छ भनियो, खनियो, अब खनियो त्यो पनि सकियो, त्यतातिर गएर समय खेर फालेर आवश्यक छैन होइन। अब रहेको के हो भन्दाखेरि अब हामीले यसलाई व्यवस्थापन कसरी गर्ने? हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, हाम्रो टोल हो, हाम्रो बस्ती हो, यसलाई सदाको लागि यो जमिन त जाँदैन होला, जमिन त रहन्छ, बिग्रिएर भने रहन्छ, सप्रिएर भने रहन्छ। यो रहने भएको कारणले हामीले अब एउटा चाहिँ त्यसलाई अब हिजो भएका कुराहरूलाई अहिले कसरी सच्याएर लिएर जाने भन्ने ठाउँमा हामी पुग्यौँ भने अब यो अहिले देखिएका इस्युहरू पनि सम्बोधन भएर जाने हुन्छन्। होइन भने यस्तै हो, जाँदै गर्ने हो, गर्दै गर्ने हो भन्ने हो भने अझै विकराल स्थितिहरू पनि आउन सक्छन् होइन। अहिले मान्छेले बाटो खनेर मात्रै बिग्रिया होइन, मान्छे बाटो खनेर मात्रै बिग्रिया होइन। अहिले हाम्रा निर्माणका कामहरू बढीभन्दा बढी भइरहेको र हरेक ठाउँमा सहरीकरण बढ्दै गइरहेको कारणले निर्माण म्याटेरियलहरूले सङ्कलन गर्दाखेरि पनि धेरै जोखिमहरू भएका छन् र त्यहाँ दोहन भइरहेको छ होइन। यी सबैलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो मेन कुरो हो, प्रमुख कुरो हो। जस्तै हाम्रै यहीँ भने काशी महानगरपालिका भन्ने भने अहिले खोलाको चाहिँ क्वाइरीहरू, घाटोहरू अति दोहन भएर गएका छन्। त्यो अति दोहन भएको कुराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त चाहियो, सोध्नु पर्यो नि त। अब यही कुरा त नागरिकले राख्नु होला नि त। हामी स्थलगत रूपमा आउँदाखेरि मलाई भन्नुहुन्छ भने यसमा नागरिकै संलग्न छ होइन, नागरिकले आँखा चल्न पायो भने गरिहालौँ भन्ने छ। अब त्यो भनेपछि त्यो नागरिक तथा स्थानीय पालिकाहरूको चाहिँ सक्रियतामा यसलाई एउटा विधिभित्र चल्ने खालको वातावरण नबनाइन्जेलसम्म सरकारलाई टेरेनन्, स्थानीय सरकारलाई नटेरेको होइन, सरकारले टेरेको छैन। हामी अहिले नयाँ फेजमा छौँ। अहिले हाम्रोमा भनिसक्नुभयो, हाम्रो अधिकारहरू हस्तान्तरण प्रक्षेपित भएको छ। त्यसमा चाहिँ मेन पावर सहितको अधिकार प्रक्षेपित हुनुपर्ने ठाउँमा कतिपय कुराहरू अझै पनि बाजिएका छन्। वनका र स्थानीय पालिका कुरा नमिलिरहेका छन् होइन। अब भूसेका कार्यालय भूसे नै हाम्रो अब पहाडी मुलुक हो भने भू संरक्षण गर्ने कार्यालयलाई संस्थागत गर्न पर्थ्यो कि पर्थेन? जुन मेजर इस्यु बनिरहेको छ अब त्यो कार्यालय नै चाहिँ खारेज गरेर गइरहेका छन्।
होइन हामी कहाँ छौँ भनेर यसरी अब यसो हेर्दाखेरि के हो भन्दाखेरि नागरिकहरू पनि के देखिराख्नु भएको छ नागरिकहरूले राख्न पाउनुहुन्छ तर तपाईँ अहिले हामी जहाँ बसिरहेका छौँ यो बाटो खनियो डोजर चलाइयो पहिरोको नागरिकै सुविधाला भनेर बाटो खनियो अनि अब यही पहिरो अब यहीँ हेर्दाखेरि यो पहिरो गइरहेको छ होइन यसलाई यहाँ पहिरो जान सक्छ है भनेर प्राविधिक रूपमा 2 किलोमिटर बाटो खन्थ्यो भने 1 किलोमिटर त्यसलाई संरक्षित गरेर खन्न पाएका भए त यो संरक्षित हुन सक्थ्यो होला नि त अनि त्यति मात्र होइन फेरि नागरिक पनि के छ भन्दाखेरि अहिले गरिहालौँ भोलि देखिजाएगा समस्या त यहाँनिर नै छ फेरि पनि होइन त्यही त अब हुन्न भन्ने अधिकार त छ नि त हजुरहरूसँग यो गर्न मिल्दैन यसरी नगर्नुस् भनेर सम्झाउन सक्ने अधिकार दायित्व कर्तव्य पनि अभिभावकको हिसाबले त्यसमा कमी आछ जस्तो मलाई लाग्दैन होइन किन भन्दा अहिले निर्वाचन भएको छ 5 जना वडामा जनप्रतिनिधिहरू हुन्छ त्यहाँ राजनीतिक पार्टीहरू छन् भोलि चुनाव जित्नुपर्छ जितेकाले पनि फेरि जित्नुपर्छ नजितेकाले पनि अर्कोचोटि जित्नुपर्छ होइन यिनै नागरिक हो यही भूमि हो हामीले पनि संरक्षण गर्नुपर्छ राजनीतिक पार्टीहरू पनि छन् त्यहाँ त्यति मात्रै होइन यो कम्ती अनि सामाजिक अभियन्ताहरू छन् त्यहाँ उहाँहरूले पनि त्यसलाई त्यो सुसूचित गर्ने कुरामा कमी भएछ म भन्दिनँ होइन तर यसलाई संस्थागत रूपमा सुसूचित गर्नको लागि चाहिँ के अभावहरू छन् यसका होइन एकछिन आँखा चिम्लिदिनुमा भन्ने बानीले गर्दाखेरि अब के अरे यो चाहिँ के अरे हामी कतै यो पालिकाप्रति नै आँखा चिम्ली यस्तो हुने हो कि भन्ने स्थिति सिर्जना भयो जस्तो हेर्नुहोस् न अब जस्तो कास्कीमै जुन पनि ठाउँमा देखेका पहिरो छन् त्यो पहिरो भूगोलमा मात्र नभई त्यो सरकारप्रतिको आस्थामा पहिरो यहाँको भोलि राजनीतिक धरातलमा पहिरो हरेक हिसाबले पनि हुने होइन होइन यो सबभन्दा त्यहाँ लगेर जोड दिने खालको चाहिँ के अरे जनचेतनाहरू भइदिने हो भने त यी समस्या आउँथेनन् होइन होइन यो समस्या आउँथेन होइन अब रहने के हो भने अहिले पालिकामा निर्वाचित भएर आएकाहरूले ख्याल गर्ने भनेको त हाम्रो जोखिमहरू के हुन् भने जोखिम पहिचान गर्ने त्यो जोखिमलाई अहिले चाहिँ के अरे एकदम सम्पन्न गर्छ न्यूनीकरण कसरी गर्दै लिएर जाने यसलाई धेरै लामो समय लाग्छ यसलाई न्यूनीकरण गर्दै जानको लागि होइन त्यस्तै जस्तो भएर अब हाम्रो दायित्व भनेको त हामीले हाम्रो ऐन कानुन नियमअनुसार मलाई हामीलाई दिएनन् पाइयो पाइएन भन्नुभन्दा पनि हाम्रो ठाउँलाई हामीले बनाउने हो हामीले गर्नुपर्छ अधिकार क्षेत्र छैन भन्ने कुरा हुँदा नि यो के अरे जलाधार क्षेत्रलाई अथवा यो चाहिँ भूक्षेत्रलाई रोक्नको लागि कसैले अधिकार दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई किन भन्दा अब तपाईँलाई एउटा जोडौँ अब हाम्रो चाहिँ के अरे हाम्रो पूर्व सभापति नै हुनुहुन्छ फेवाताल अदालतले फैसला गरिदियो हो फेवातालको जलाधार ठुलो छ त्यहाँ किसानहरू छन् व्यक्तिगत स्वामित्वमा रहेका जमिनहरू छन् त्यहाँ उनीहरूलाई बाटो पनि चाहिएको छ कृषि खेतीपाती उत्पादन पनि गर्नुपर्ने छ हामीले एउटा मोडल दिन सक्यौँ कि सकेनौँ भन्ने कुरा हो कि प्रमुख कुरा होइन उहाँहरूलाई त्यो हामीले दिएको मोडलले उहाँहरूको जनजीविकामा उहाँहरूको चाहिँ जीवनमा के परिवर्तन ल्याउँछ भन्ने कुरा केटाइने गर्न सक्ने हो भने नै नागरिकहरू सचेत हुन्छ होइन त्यो दिनलाई हामीले चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो मान्यता। अब फेरि प्रसङ्ग तपाईँको महानगर तपाईँको स्थानीय सरकारसँग फर्किन चाहिँ वन वातावरणका मुद्दा कतिको प्राथमिकता पर्छन् बजेट विनियोजन हुन्छन् कि होइन हाम्रा बजेट विनियोजन हुन्छ अब हामी चाहिँ हामी साँच्चै भन्यो भने कार्बन शून्य जिरो कार्बन सिटीको रूपमा विकास गर्नुपर्छ भनेर लागिरहेको छ त्यो बजेटहरू विनियोजन नहुने हो भने त्यो काम हुन्छ जस्तो हामीलाई लाग्दैन र हाम्रो महानगरपालिकाको प्रयत्न भनेको अब हामी पूर्वाधारको भन्दा पनि कम्ती यतातिर अब केही समय पछाडि हामीले अगाडि सारेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सक्यौँ भने पूर्वाधारका बजेटभन्दा हाम्रो ती बजेटहरू धेरै हुँदैछन्। अब टेन्टेटिभली हेर्ने हो भने हामी एउटा मात्रै कार्यक्रमलाई हामीले एक्सेप्ट भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ प्रभाव पार्न सक्यौँ भने लगभग 5-6 अरबको चाहिँ वातावरण सम्बन्धी नै जानुपर्छ भनेर लागिरहेको ठाउँमा कुनै पनि पालिकाहरूमा यो खालको सोचका साथ अगाडि बढाएको जस्तो मलाई लाग्दैन आइदिन्छ। यसर्थ पनि के देखिन्छ भने पोखरा महानगरपालिका वातावरण सम्बन्धी र कम्ती अनि अहिलेको चाहिँ के अरे जलाधार संरक्षण सम्बन्धी संवेदनशील छ अहिले भन्ने हो भने पनि अब हाम्रो त्यहाँ सभापति पनि त्यसको चाहिँ अहिले उसको त्यसलाई संरक्षणको सभापति नै हुनुहुन्छ अहिले हामीले अहिले भर्खर 30-32 करोडको त त्यो फेवाताल संरक्षणको लागि भनेर त्यहाँ के अरे 5वटा खोलालाई अहिले आउने जेठसम्म त्यसलाई सम्पन्न गरेर जानुपर्छ भने हामी लागिसकेका छौँ अहिले हामीले बजेटै छुट्या छैनौँ हामीले कामै गरेका छैनौँ भने कि हाम्रो काम अझै एउटा समस्या के हो भन्दाखेरि हामी प्राविधिक मान्छे होइनौँ अनि तपाईँहरूले अहिले भने अब अहिले चेक ड्याम मात्रै बनाएर जाली भरेर मात्रै समस्या समाधान हुन्छ दीर्घकालीन समस्या समाधान हुन्छ भन्ने हामी लाग्दैन आइडिया। जाली भर्नु भनेको त्यो सपोर्ट मात्रै हो क्षणिक समयको लागि सपोर्ट हो त्यो क्षणिक सपोर्टले गर्दा दीर्घकालीन रूपमा प्रतिफल आओस् भन्ने हाम्रो मान्यता हो अहिले। आफू मातहतका वडा अध्यक्षलाई के भन्नुहुन्छ त वातावरण जलाधार संरक्षणका सन्दर्भमा चाहिँ? होइन हाम्रा वडा अध्यक्षहरू हामी मातहतका वडा अध्यक्षहरू संवेदनशील हुनुहुन्छ चिन्ता छ उहाँलाई मेरै पालामा यो चाहिँ राम्रो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ हामीले त तपाईँहरू गर्नुहोस् लाग्नुहोस् र कम्तीमा पनि वातावरण बिगार्ने गरेर कुनै पनि पूर्वाधारहरूमा कम्प्रोमाइज गरेर नजानु सक्छौँ हामी त त्यो स्ट्रिक्टली हो त्यो त। म फेरि आउँछु
हजुरको कार्यालयले गण्डकी प्रदेशको कतिवटा जिल्ला हेर्नु पर्नुहुन्छ? भू तथा जलवायु व्यवस्थापन कार्यालय तनहुँले अहिले यो सङ्घीयता सँगसँगै अघि नै आइसक्यो। साबिका जिल्ला भूषण कार्यालयहरू खारेज भइसकेपछि अहिले हरेक प्रदेशमा 2वटा कार्यालय रहने भन्ने चाहिँ केन्द्रीय सरकारको चाहिँ सङ्घीय सरकारको निर्णय अनुसार चाहिँ हाम्रो यस गण्डकी प्रदेशमा 11 जिल्ला रहेकोमा 2वटा कार्यालय रहेका छन् र हाम्रो भू तथा जलवायु व्यवस्थापन कार्यालय तनहुँ एउटा र अर्को पर्वत जिल्लामा रहेको छ। र तनहुँको कार्यालयको कार्यक्षेत्र भनेको चाहिँ अब हिमालदेखि तराई, गोर्खादेखि कास्की अथवा कास्की, तनहुँ, गोर्खा, लमजुङ, मनाङ र नवलपरासी, बर्दघाट, सुस्तापुर भन्छौँ हामी। यी 6 जिल्ला चाहिँ हाम्रो बृहत कार्यक्षेत्र रहेको छ। र अब बजेटको कुरा गर्ने भनेदेखि अब बजेटलाई नै जोडौँ त्यसमा। बजेटको कुरा गर्दाखेरि हिजोको साबिका जिल्ला भूषण कार्यालयको एउटा कार्यालयको जिल्लाको कार्यालयको बराबरै पनि बजेट चाहिँ छैन, एकदम न्यून बजेट। के लाग्छ जस्तो यहाँलाई सङ्घीय सरकारको पनि प्राथमिकतामा जलाधारका कुरा तपाईँहरू आफैमा सेरेमोनियल कार्यालय पो हुनुभयो कि जस्तो अनुभूति हुँदैन? के हेर्ने, पहिरो गएको हेर्ने कि 8-9वटा जिल्ला 7-8 जिल्ला के कसरी हेर्नुहुन्छ, के हेरिन्छ? अब यो यस्तो यहाँले भनिहाल्नुभयो, वास्तवमा चाहिँ हामीलाई पनि त्यस्तै लागिरहेछ। म 6 जिल्लाको हाकिम हो भने मलाई कुनै गर्व छैन। किन भन्दाखेरि कार्यक्रम र बजेट र जनताका मागहरू सम्बोधन गर्न सकियो भने, जलाधारका समस्याहरूलाई सम्बोधन गर्न सकियो भने बल्ल कार्यालय रहेको चाहिँ त्यो प्रमाणित र सार्थक हुन्छ भन्ने मलाई लाग्छ। समस्याको गुरुत्व चाहिँ यहाँनिर हो भन्ने होला नि त। कास्कीको सन्दर्भमा के हो जलाधारका मुद्दाहरूमा? अब समग्रमै भन्दाखेरि नेपालकै कुरा गर्दाखेरि गण्डकी प्रदेश भू, छेप, पहिरो, बाढीको हिसाबले अत्यन्त संवेदनशील प्रदेश हो। त्यसमाथि पनि कास्की जिल्ला पनि संवेदनशील जिल्लामा पर्छ। र यहाँ चाहिँ हामी 9 तालको जिल्ला भनेर भन्छौँ कास्की जिल्लालाई, होइन? र यहाँ चाहिँ महत्त्वपूर्ण फेवाताल, रूपाताल, बिघ्नताल लगायतका चाहिँ महत्त्वपूर्ण तालहरू रहेका छन्। र यिनको जलाधार क्षेत्र चाहिँ अघि नै हाम्रो नगरप्रमुखज्यूले भने जस्तै चाहिँ यहाँको जलाधार क्षेत्रमा चाहिँ हिजो चाहिँ हाम्रा पुर्खाहरूले सिर्जना गरेका यो भिरालो जमिनलाई बस्न योग्य हाम्रो पुर्खाहरूले कति चाहिँ बायोइन्जिनियरिङ भन्छु, बायोइन्जिनियरिङ टेक्नोलोजी, विभिन्न विधिहरू हामीले कम खर्चिलो विधिहरू, खोलाहरूमा चाहिँ बाँस बिरुवाहरू लगाउने, गराहरू बनाउने, भुसे हुन नदिने, अनि चाहिँ पानीका कुलाहरू पनि सिँढी चिनेर चाहिँ पानी माटो बगेर नजाओस् भन्ने, पोखरीहरू बनाउने, त्यो हिसाबले चाहिँ चलिरहेको थियो र जीवन प्रणालीसँग जोडिएको थियो। र अहिले हामीले विकासको नाममा चाहिँ म त विनाशमुखी विकास भन्छु। अहिले चाहिँ यो विकास संरक्षणमुखी छैन, वातावरण मैत्री छैन, भू संरक्षण मैत्री छैन, हाम्रो चाहिँ यहाँको जीवन प्रणाली मैत्री चाहिँ छैन। त्यो भएको हुनाले चाहिँ यहाँ समस्याहरू चाहिँ हाम्रो विकासले पनि प्राकृतिक पहिरो र भुसे भन्दा चाहिँ हामीले मानव निर्मित भुसेहरू चाहिँ बढी सिर्जना गरेका छौँ, जसले गर्दाखेरि जलवायु परिवर्तनका समस्याहरू अरू बढेर गएका छन्। पानीका मूलहरू सुक्ने, पोखरीहरू हिजोको पोखरीमा पानी हुन्थ्यो, ती पोखरीहरू अहिले चाहिँ सुक्खा हुने, अनि अब सिँचाइका कुलोहरू चाहिँ नासिने, अनि मान्छेका गाउँ बस्तीहरू जोखिममा पर्ने चाहिँ समस्याहरू बढेर गएको स्थिति चाहिँ कास्की जिल्लामा पनि रहेको छ। तपाईँको कार्यालयको क्षमताले चाहिँ अहिलेसम्म जलाधार संरक्षणमा ठोस कार्यक्रम के गर्यो, कुन खोलामा के गर्यो, त्यो अलिकति जानकारी गराइदिनुहोस् न। अब हामी कार्यालय स्थापना भएको हाम्रो चाहिँ 1 वर्ष पुगेर यो भनौँ न गत भदौदेखिबाट अहिले चाहिँ हामी अहिले चाहिँ अब मङ्सिर लाग्यो, करिब 15 महिना भयो हाम्रो चाहिँ। अब साबिकमा जिल्ला भूषण कार्यालय थिए, ती कार्यालय आफ्नै हिसाबले चाहिँ काम गरेको थियो, उपजलाधारको आधारमा चाहिँ कामहरू भएका थिए। विगतका कार्यक्रमहरूलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण रूपमा हामीले लिनुपर्छ त्यो अनुभवलाई पनि। र पोखराको कुरा गर्दाखेरि साबिकमा फेवाताल संरक्षण कार्यक्रमहरू चाहिँ आयोजनको रूपमा चाहिँ सञ्चालन भएर पछि जिल्ला भूषण कार्यालय भन्ने स्थापना भएको र फेवाताललाई बढी फोकस गरेर कार्यक्रम भएको थियो। त्यति बेलाको चाहिँ कार्यक्रम अहिले पनि हामी देख्न सक्छौँ। राम्रो चाहिँ भएको चाहिँ ठाउँ ठाउँमा चेक ड्यामहरू बनेका चाहिँ छन्, त्यस्ता चाहिँ पोखरीहरू बनेका छन्, त्यो एउटा पाटो हो। अहिलेको सन्दर्भमा हामीले गत वर्ष पनि म प्रदेशको मन्त्रालयमा थिएँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा। प्रदेश सरकारले 8 करोड बजेट विनियोजन भनेर फेवाताल संरक्षणलाई भनेर विनियोजन गरिएको थियो। त्यो मध्येको चाहिँ हामीले आवाज उठाउँदा यो क्षेत्र यो बजेटको विज्ञता भएको कार्यालयमा बजेट दिनुपर्छ र समयमा दियो भनेदेखि काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ कुरा राख्दै पनि 3 करोड बजेट चाहिँ हामीले भू तथा जलवायु व्यवस्थापन कार्यालय तनहुँमा गयो, 5 करोड हाम्रो नगरपालिकामा प्रमुखजी हुनुहुन्छ सहकार्यमा गऱ्यौँ भने महानगरमा 5 करोड गयो। र हामीले पोहोर साल वैशाखमा को अन्तिम अवस्थामा आएको थियो। त्यो 3 करोडले हामीले यो जलाधार क्षेत्रमा चाहिँ चेकड्यामहरू बनाउने काम, पोखरीहरू बनाउने, खोला किनारा संरक्षण गर्ने कामहरू चाहिँ विभिन्न ठाउँहरूमा भएका छन्। फिर्के खोलाको संरक्षण गर्ने काम भएको छ, यो खहरे खोलाको नियन्त्रण, माथि चाहिँ पहिरो नियन्त्रण गर्ने काम भएको छ। जलाधार संरक्षणको कुरा गर्यो, आक्रोशका साथ पीडाका साथ नागरिकले हेर्नुहोस् न यहाँ नदी उत्खनन गरेका भनेर सुनाउँछन्। समन्वय समितिलाई कतिको चुनौती छ कि पहिलाको जस्तै जीविसा जस्तै ह्याङओभरकै कुरा सुनाउँछन्, आक्रोश बग्छन्, यो जीविसाले ठेक्का दियो भनेर नदी उत्खनन चाहिँ कसरी रोक्न सकिएला, यसमा के हुन्छ? पहिलो त हामी अब नेपाल देश नै भनौँ न, बाढी पहिरोको प्रभावित क्षेत्रले हेर्ने हो भने हामी
31औं मुलुकमा पर्छौँ। त्यो भल्नरेबलको हिसाबले यसै गरी तपाईँ वातावरणको प्रभाव जलवायु परिवर्तनको हिसाबले हेर्ने हो भने 4थो देशमा हामी पर्छौँ र वर्षेनी नेपालबाट 24 करोड मेट्रिक टन माटो चाहिँ बगिरहेको छ भनेर पनि हाम्रो डाटाहरूले भन्छ। कास्की भन्ने हो भने यो जोखिमका हिसाबले एकदमै प्रभावित जिल्लाको रूपमा हामीले लिएका छौँ। भूबनोटका हिसाबले यहाँको जलाधार संरचनाका हिसाबले एकदमै प्रभावित जिल्ला हो। 2017 वर्ग किलोमिटर ओगटेको यो जिल्ला विभिन्न कारणले गर्दाखेरि जलवायु अथवा जलाधार क्षेत्रमा यसको प्रभाव परिरहेको छ। बाढी पहिरोको हिसाबले हेर्ने हो भने पनि यो निकै प्रभावित जिल्लाको रूपमा देखिएको छ। यी 2-3वटा कारण छन्। अहिले जिल्ला समन्वय समितिलाई भनेर सोध्नुभयो तपाईँले। जिल्ला समन्वय समिति त हिजोको जस्तो जीविस छैन। मात्र हामीले आवाज उठाउने हो, समन्वय गर्ने हो, अनुगमन गर्ने हो। हाम्रो बाटो त्यो हो। त्यो समन्वयको चाहिँ ट्र्याकमा छ कि छैन भन्ने मात्र मेरो प्रश्न हो। म कहाँ के कुरामा जोड्न गइरहेको छु भने अघि एकजना साथीले भन्नु हो हाम्रो विकास चाहिँ विनाश उन्मुख छ। हामीले दूरगामी कुरालाई ध्यान नदिइकन भोलि यसको असर के पर्छ भन्ने कुरालाई ध्यान नदिइकन हामीले विकास निर्माण गरेका छौँ। जस्तो बाटो खन्ने कुरो, हामी बाटो खन्नुपर्छ, हामी विकासका हिसाबले पछाडि छौँ। भौतिक संरचना बनाउनु पर्यो तर बाटो खन्दै जाँदाखेरि त्यो बाटोको आसपासमा के असर पर्छ है, यसले के हाम्रो जलाधारलाई के असर पर्छ, कति भत्किन सक्छ, के हुनसक्छ भन्ने कुरालाई सँगसँगै लगेर त्यसको त्यो भनौँ न संरक्षणको पाटोलाई पनि हामीले अगाडि बढाउन सकिया भए यो अवस्था आउँदैन। ठिक छ। अब सुन्नुहोस् न, वैचारिक सहमतिमा हाम्रो पनि आपत्ति छैन होइन विकासका ढाँचाका सन्दर्भमा। अब जिल्ला समन्वय समितिले अहिले चाहिँ वन जङ्गल अथवा वातावरण र जलाधार संरक्षणमा कस्तो काममा चाहिँ समन्वय गर्नुभयो? केही त्यस्तो दृष्टान्त सम्झिन लायक छन् होला? यसो छ सर, जिल्ला समन्वय समितिलाई ट्याक्कै स्थानीय सरकार सञ्चालन ऐनले भनेअनुसार यसको समन्वय अब यो विपद व्यवस्थापन र जलाधार क्षेत्रको भए गरेका कामको समन्वय गरेर मात्रै भनेको छ। समन्वय कसरी गर्ने भन्ने कुरो पनि त्यो पाटो हामीलाई क्लियर छैन। तर हामीले गर्नुपर्छ भन्ने कर्तव्य हामीले महसुस गरेका छौँ र हामी जिल्ला समन्वय समितिले स्थानीय तहको अधिकारको बारेमा लबिङ गर्ने पनि संस्था हो र म तपाईँलाई जानकारी समग्र सबै यहाँ उपस्थित भएको महानुभावहरूलाई भन्न पनि चाहन्छु, सरकारको ध्यान आकर्षण हुनुपर्छ। हिजो भू संरक्षण कार्यालय प्रत्येक जिल्लामा थिए भने हिजो भू संरक्षण कार्यालयले गर्ने काम कि स्थानीय तहले गर्ने भने स्थानीय तहलाई त्यो किसिमको मजबुती बनाउनु पर्यो, त्यही खालको साधन स्रोतले सम्पन्न बनाउनु पर्यो। होइन भने जलाधार व्यवस्थापन समिति के अरे कार्यालय भन्ने 11 जिल्ला हेर्ने गरी 2टा कार्यालय जुन बनाइएको छ, जिम्मेवारी दियो, जनशक्ति छैन भन्ने हो। यो कुरा एकदमै गलत छ। अर्को चाहिँ जिल्ला समन्वय समितिलाई अब यो गिटी बालुवादेखि लिएर नदी जन्य उत्खनन भएको कुरालाई अनुगमन गर भनेको छ, तर हेरिसकेपछि सुझाव दिएला भनेको छ। त्यो स्थानीय तहले कार्यान्वयन गर्ने पर्ने हो कि होइन, बाध्यता हो कि होइन भन्ने कुरो कानुनमा कहीँ छैन। भलै कास्की जिल्लाको हकमा हामी समन्वय राम्रै गरेका छौँ, अनुगमन पनि हाम्रो स्थानीय तहसँग त्यही तरिकाले चलेको छ। नदीमा त्यस्तो देखिन्न फेरि। तर अब एउटा कुरो के छ भने कुन खोलाबाट कुन नदीबाट कति निकाल्ने हो र त्यसको स्ट्रिक्टली त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने कुरामा अलिकति समस्या संरचनाको हिसाबले समस्या छ। स्थानीय सरकार मातहतमा डिभिजन वन कार्यालय आउन चाहेन भनेर पनि गुनासो सुन्छौँ। यो चुनौतीका बिचमा पनि जलाधार संरक्षणमा प्रत्यक्ष वा परोक्ष के काम गरियो कास्कीका सन्दर्भमा? चुनौतीको बिच अब मुख्य चाहिँ चुनौती के छ भने अब अघि नै कुराहरू आइसकेको छ। अब यो मुख्य चाहिँ हाम्रो वन कार्यालयको चुनौती भनेको हामी चाहिँ विकास विरोधी भन्ने एकदमै जहाँसुकै जहाँ जुन फोरममा गएपछि अब यहीँ पनि अहिले हामीले देखिरहेका छौँ। यो हाम्रो चाहिँ यहाँ अब भुछिया चाहिँ एउटा जलाधारको हिसाबले भएको छ। अब अर्को चाहिँ अब कानुनको हिसाबले हेर्ने हो भने हाम्रो वन ऐन बमोजिम हेर्ने हो भने अब विभिन्न ठाउँमा रुखहरू ढालिने कामहरू बाटो बन्दाखेरि खनिन्छन्। तर बाटो त अब अघि नै धेरैजना आदरणीय सरहरूले भनिसक्नुभयो कि बाटो चाहिँ एउटा विकासको पूर्वाधारको चाहिँ अब पूर्वाधार विकासको पहिलो कडी हो। त्यसमा हाम्रो मेरो आफ्नो व्यक्तिगत र वन कार्यालयको पनि धारणा चाहिँ त्यो दुई मत छैन, बाटो चाहिन्छ। तर यहाँ बाटो बनाउने तरिकामा चाहिँ अब जस्तो हाम्रो विभिन्न के अरे वन ऐन मात्र नभएर वातावरण संरक्षण ऐन 2053 र नियमावली 54 यसको लागि चाहिँ आई र इआइएको व्यवस्थाहरू गरिएको छ। अब यो कुरा चाहिँ के हो भने अघि नै अब सुरुमै भन्नुभएको थियो, अब यो हाम्रो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमबाट राम्रो चाहिँ कार्यक्रमहरू सुरुवात भएको तापनि अब पछिल्लो पटक आउँदाखेरि जथाभावी चाहिँ यो डोजर चाहिँ नै इन्जिनियर
डोजर अपरेटर नै इन्जिनियर भएर काम गरेको अब मेयर साहबले नि भनिसक्नुभयो होइन। त्यो चाहिँ कुराहरू अलिक बढी आउँदाखेरि अब हामी चाहिँ संस्थागत रूपमा प्रयास चाहिँ के भयो? नियमन गर्ने निकाय हामी अब संस्थागत प्रयास भन्दा हामीले धेरै मुद्दाहरू दायर गरेका छौँ। अहिले पनि मुद्दाहरू लाइनमा छ। अहिले भर्खरै पनि अब कोही ढुङ्गा खानीको, कोही चाहिँ बाटोबाट निक्लेको चाहिँ रुखहरू चाहिँ फेरि आफू खुसी बेचबिखन गर्ने समेतका चाहिँ सुशासन विरोधी कुराहरू भइरहेकोमा हामीले मुद्दा अहिले चाङमा छ र हामीहरूले सामुदायिक वनहरूलाई आफ्नो चाहिँ जङ्गलमा त्यस्तो खालको क्रियाकलाप वातावरण विरोधी कामहरू हुन नदिनुहोस् भनेर चाहिँ हामीले बेला बेलामा सचेत गराउने, पत्राचार गर्ने, अब मुद्दा पनि लगाउने अब हाम्रो कामहरू यो पनि भइरहेको छ र केही हदसम्म चाहिँ हामी सफल पनि भएका छौँ। तर अब यो सजिलो छैन विषय कि अब सबै जनताहरू चाहिँ अब जहाँ गए पनि जनताको माग हो भन्ने कुरो आउँछ। जनताको माग भएपछि अब यो जनविरोधी काम चाहिँ विकास विरोधी काम गर्यो भनेपछि हामीले चाहिँ कति ठाउँमा चाहिँ गर्न सकेका छैनौँ भनेर भन्नै पर्छ हामीले। हस्, हजुरको शुभ नाम? मेरो पुण्य प्रसाद पौडेल। पदीय जिम्मेवारी के सम्हालिरहनु भएको छ अहिले? म पूर्व सभा जिल्ला विकास समितिको सभापति। त्यति बेला जिल्ला विकास समिति हुँदाखेरि त उत्खननका मुद्दा बहुत चर्चित रूपमा आउँथ्यो होला। यहाँलाई चाहिँ अब नागरिकका हैसियतले पनि यो जलाधार संरक्षणका मुद्दा कास्कीमा देखिएका चुनौती के हुन्, यसमा दायित्व कसको रहन्छ जस्तो अनुभूति हुन्छ? यो देखिएको चुनौती भनेको दुईटा विषय हो। एउटा मान्छेहरूले दैनिक आर्जनका कार्यक्रमहरू गरेर उत्पादित वस्तुहरू बेच्नको निमित्त मार्केटको खोजी हुन्छ। त्यसको निमित्त कनेक्टिभिटी, यसको भाषा के हो यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। रोड कनेक्टिभिटी भन्नु अथवा कनेक्टिभिटी केबाट हुन्छ? वस्तु आयात गर्ने, मान्छे जाने। यहाँको शुभ नाम? म रामप्रसाद सुवेदी। म गोनेसाको महासचिव र गैर सरकारी संस्था महासङ्घ नेपालको पनि केन्द्रीय महासचिव। तपाईँहरू जस्तै समुदायमा बस्ने नागरिकले समिति बनाएर सडक विकास गर्नु पर्यो भनेर स्थानीय सरकारसँग माग गर्ने, अनि होइन यो सडकका निर्माण गर्ने क्रममा चाहिँ एउटा गैर सरकारी संस्थाको प्रतिनिधि भएर यो यसरी गरिनुपर्छ भन्ने यो दोहोरो भूमिका खेल्न परेको छ कि छैन? यो कस्तो अवस्था छ कास्कीको? छैन, यसो हो। खास गरेर के हो भन्नुहुन्छ भने सरकारले बाटो निर्माण क्रम तथा विकासको क्रममा एउटा मापदण्ड बनाएर त्यसलाई नागरिकलाई सचेत गरायो भने सबभन्दा राम्रो हुन्छ। अहिले ल्याक कहाँनिर हो भनेदेखि नीति निर्माण गर्ने व्यक्तिहरूले जनतासँग सहभागीमूलक तरिकाले नीति निर्माण नगर्नु नै एउटा कमी हो। कार्यालयमा बसेर नीति बनाउनु पर्छ, तर जनतासँग त्यो नीति पुगेको छैन। जनताको चाहनालाई राखेर नीति बनायो भने सही हुन्छ। जनताले के चाहेका छन्, जनताको चाहना होला। फेरि सडक निर्माणमा त होइन, प्रतिनिधित्व हिसाबले हाम्रो मेयर साहबले बहुसङ्ख्यक जनताको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमा दुई मत छैन। तर पनि के भने नीति निर्माणको सवालमा जसको इस्यु हो त्यसलाई सँगै राखेर त्यो इस्युमा चाहिँ कानुन निर्माण गर्यो भनेदेखि जनता मैत्री हुन्छ, नत्र भने हुँदैन। जलाधार संरक्षणमा चाहिँ तपाईँको संस्थाले के गरिरहेको छ? विशेष गरेर हामीले चाहिँ यो भू उपजलाधार क्षेत्रहरूमा जनताहरूलाई सचेतना जगाउने, अनि त्यसपछि गएर यो जुन चाहिँ यो बाढी पहिरो नियन्त्रणको लागि प्राथमिक कुराहरू हामीले ठुला कुरा गरेका छैनौँ। प्राथमिक कुराहरू जस्तो सचेतनाका कुराहरूदेखि लिएर सानसाना इनोभेटिभ गर्न सकिने एउटा उदाहरणीय दुई चारवटा मोडलका कामहरू चाहिँ हामीले गरेका छौँ र त्योभन्दा खासै बढी काम हामीले गरेका छैनौँ। समन्वयको स्तर, समन्वयको हिसाबले कस्तो छ भन्नुहुन्छ भने नीतिगत रूपले समन्वय छ, व्यवहारमा चाहिँ मैले समन्वयको फिल गरेका छैन। किनभने मेयर साहब यहीँ हुनुहुन्छ र हामीले चाहिँ वडाको वडाध्यक्षसँग केही कुराहरूमा चाहिँ हामी सँगसँगै छौँ। तर किन अब बजेट हाम्रो छ भनेदेखि उहाँहरूको समन्वय छ। अब बजेट छैन भने उहाँहरूले त्यसलाई कन्टिन्यू गर्ने कुरा हुन्छ नि समन्वय भनेको। हामी अब चाहिँ दिगो विकास लक्ष्यका कुराहरू नि गरिरहेका छौँ। सस्टेनका कुराहरू गर्दाखेरि अब यो हाम्रो काम गैर सरकारी संस्थाको काम के हो भन्नुहुन्छ भने बेलुनु गैर सरकारी संस्था यताबाट हावा हालिदियो, त्यहाँ समुदायमा ठुलो हुन्छ, फुल्छ, अथवा बजेट ल्यायो समुदायमा व्यापक परिचालन हुन्छ र हामी बजेट भएन भने हामी ब्याक हुने हो। हाम्रो त निश्चित समय हुन्छ, यति समयभित्र यो काम गर्ने कुराहरू हुन्छ। त्यही भएर हामीले गर्ने भनेको के भन्नुहुन्छ भने यो हरेक कुराहरूमा एउटा मोडल काम चाहिँ हामीले केही गर्न खोजेको हो। त्यो मनस्थिति चाहिँ परिवर्तन गर्न सक्नुभयो कि भएन त? त्यसो भने होइन, अब त्यो केही कुराहरू मौखिक रूपले भएको छ, अब बसेर गऱ्यो एकदम राम्रो कुरा छ। नीतिगत कुराहरूलाई चाहिँ गर्नु पर्यो। जस्तो अहिले मैले महानगरको कुरा गर्दाखेरि म गैर सरकारी संस्था महासङ्घको केन्द्रीय महासचिवको हिसाबले नै म मेयर साहबलाई क्वेसन गर्न चाहन्छु। यहाँ चाहिँ परिषद भयो, गैर सरकारी संस्थाको यो कास्कीमा 1 अरब बजेट छ, त्यो बजेटलाई परिषदबाट पास गरियो कि गरिएन? यहाँको शुभ नाम? म बुद्धिमाया गुरुङ। गाउँमा चाहिँ वन सामुदायिक वनको सदस्य हुनुहुन्छ के हुनुहुन्छ तपाईँ? म सदस्यमा छु। के काम गर्नुहुन्छ नि सदस्य भएर? वन संरक्षणको वृक्षारोपण कार्यक्रमलाई यज्ञ नगर्ने
कसरी जग्गा नगर्ने त्यसलाई बचावटको लागि। बाहिरका मान्छेहरू यसो हेर्छन् गाउँ गाउँ डाँडा डाँडामा सडक भएको देख्छौँ, कहीँ कहीँ पहिरो गएको देख्छौँ, यो के कारणले जाँदो रहेछ? केही याद छ हजुरलाई? केही थाहा छ? काट्ने फटानी गर्दाखेरि जाँदो रहेछ भनेर ऊ भयो। अनि अघि फेरि बाटोघाटोको कुराहरू पनि धेरै भएछ, त्यसै सिलसिलाले पनि धेरै नै असरहरू पारिरहेको छ। तर मेरो गाउँमा चाहिँ उति ऊ चाहिँ भइरहेको छैन, राम्रै जस्तो भइरहेको छ। अनि हाम्रो ऊ चाहिँ जसरी हुन्छ हरियाली बनाउने हाम्रोमा पनि एउटा पर्यटकीय स्थल बन्दैछ। समुदायमा बसेर जलाधार संरक्षणको काम गर्नुभएको कोही प्रतिनिधि हुनुहुन्छ समुदायबाटै? यहाँको शुभ नाम? मेरो खेमराज बराल, कृषि सञ्जाल वडा नम्बर 22 को अध्यक्ष पोखरा महानगरपालिका र फुर्सीखोला उपजलाधार समन्वय समितिको सदस्य। फुर्सीखोलामा चाहिँ के गर्नुभयो त? फुर्सीखोलामा हामीहरूले विशेष गरी म कृषि क्षेत्रको हुनाले कृषि क्षेत्रमा त्यो प्लास्टिक चाहिँ सिलपोलिङ प्लास्टिकहरू वितरण गर्ने र आय आर्जनहरूमा चाहिँ किसानहरूलाई चाहिँ अभिवृद्धि गर्ने, उहाँले अघि बढाउने। मेरो मुख्य एउटा कुरा प्रश्न के हो भने जस्तै म किसान भएको नाताले अब हामी पोखरा महानगरपालिका वडा नम्बर 22 मा हाम्रो वडाध्यक्षज्यू र हाम्रो महानगरपालिका मेयर साहब नै यहीँ हुनुहुन्छ र हाम्रो समन्वय समिति सबै यहीँ छन्। र हामी किसानहरूले अथवा बाटो निर्माण गर्दाखेरि वातावरणीय मैत्री हुनुपर्छ भनेर हामी बहुत चोरको आवाजमा विषादीहरूको चाहिँ राख्नुहुन्न र बाँदर मार्नुहुन्न भनेर जस्तै हाम्रो चाहिँ वनको डेप्युटी साहबले भनिराख्नु भएको छ भने यदि यहाँ बाटो खन्दाखेरि वातावरणीय मैत्री चाहिँ राख्नुपर्छ पर्दैन? मेरो प्रश्न पहिलो प्रश्न यो हो। यहाँको शुभ नाम? मित्रलाल बराल। वडाध्यक्ष जित्यो, बधाई दिने, शुभकामना दिने। 2.5 वर्षमा कतिवटा सडक खन्ने होला? हामीले सडक त धेरै नै खनिसक्यौँ, पहिले पनि उहाँको कार्यकक्षमा जाँदै डेलिगेसन जाँदै सडक खन्दै हो? हाम्रो त्यस्तो चाहिँ होइन। अब 10-8वटा चाहिँ हाम्रो अहिले पछिल्लो पिरियडमा महानगरपालिकाको जुन पोखरामा कार्यालय छ नि, उहाँको कार्यकक्षमा सडक खन्न पर्यो भनेर गइन्छ कि अथवा यहाँ पहिरो गयो बाढी गयो भनेर? सडक खन्नु पर्यो भनेर त्यसको योजना हुन्छ, इस्टिमेट हुन्छ, बजेट हुन्छ, त्यसै खनेर कहाँ पाइन्छ र? होइन, बाढी पहिरोको चाहिँ त्यस्तो बाढी पहिरोको छ। हामीले खनेको बाटोमा बाढी पहिरो गएर कहीँ यस्तो भयो भन्ने कुरो मैले अहिलेसम्म देखेँ होइन। आफै गएर अब त्यो बाटो नखनेका ठाउँमा पनि ठुल्ठुलो पहिरो गइरहेछ। अघि हाम्रो बुद्धिमायाजीले एउटा पहिराको कुरा गर्नुभएको थियो, ती पहिलेको पहिरा हुन्। अब के रहला जस्तो जलाधार संरक्षणमा चाहिँ तपाईँ वडाध्यक्षको हिसाबले तपाईँको आफ्नो वडावासीलाई चाहिँ के भन्ने गर्नुभएको छ? के काम भइरहेको छ त? हामीले अब जलाधार व्यवस्थापनको लागि जलाधारलाई चाहिँ अलिकति राम्रो गराउनको निमित्त हामीलाई त सजिलो अहिले हरियो वनले साथ दिएको छ। महानगरपालिकाबाट हामी बजेट पाएछौँ होइन। हामीले अघि नै हाम्रो साथीहरूले धेरै भनिसक्नु भएको छ, पानीको मुहान संरक्षण गर्ने होइन। अनि तटबन्ध अब खोलाहरूमा खाल्सेहरूमा अलिकति ग्याबिङ गर्ने, वृक्षारोपण गराउने, पोखरी खन्ने, तटबन्ध गराउने, पानीका मुहानहरू संरक्षण गर्ने, तिनी काम भइरहेको। कति बजेट पाइयो यसपालि 22 वडामा चाहिँ? हाम्रो बजेट त हामीले वडा स्तरको बजेट पाएको 1,23,00,000 हो। त्यसको पनि वातावरणको लागि भनेर वातावरणको लागि भनेर उहाँ हामीले छुट्याउने हो। अहिले हामीले चाहिँ 1,49,000 जति छुट्याएको छौँ। हस्, धन्यवाद। सैद्धान्तिक रूपमा समन्वय गर्न, सहकारी गर्न कसैको पनि आपत्ति छैन। अब समितिले के काम गर्छ भन्नुहोस् त? आवश्यकता अनुसारका ठाउँमा त्यसलाई चाहिने छनौट गरेर प्राथमिकतामा राखेर त्यसका आवश्यकता कहाँनिर प्राथमिकता कुन हो र पहिरा वा खेतीयोग्य जमिन वा वन बस्ती सम्पूर्ण कुरोलाई हेरेर जुन प्राथमिकता राखेर गरिन्छ त्यसै अनुसार गर्ने हो। र हामीले 5J को सिद्धान्तलाई लिएर जाँदाखेरि हाम्रो होइन, उहाँहरूसँग केही अपेक्षा वा गुनासो छ तपाईँसँग? सानो अनुरोध गर्दछु मेयर साहबसँग। र हाम्रो नीतिगत रूपमा हामी संस्थागत रूपबाट काम त धेरै गरियो वडासँग समन्वय गरेर, तर नीतिगत रूपमा पनि हामीलाई त्यसरी चाहिँ नि ल्याएर महानगरपालिकाले एक किसिमको कानुनी नीति मान्यता प्रावधानमा ल्याएर त्यसलाई राखेर त्यसको वैधानिकतामाथि चाहिँ नि समाहित गर्दै यी हामीले गर्नुपर्ने कामहरूलाई अझै टेवा दिएर हामी अगाडि बढ्न पाए हाम्रो गाउँ हाम्रो ठाउँमा अलि अझै डेभलप अझै विकास हुन्थ्यो कि। संस्थाको नाम नै वृहत जलाधार छ, कामले चाहिँ वृहत गर्न सकियो सकिएन, अब कसरी वृहत बनाउने होला? तपाईँले ठिकै भन्नुभयो, काम र जिम्मेवारी पनि वृहत नै छ। तर यो अब हाम्रो यो दोस्रो वर्ष हो कार्यालय स्थापना भएको र हामीलाई दिएको जिम्मेवारी अनुसार पनि हामी चाहिँ अब कार्यान्वयन तहमा जाने होइन। खास गरी लार्ज स्केलका प्राकृतिक प्रकोपहरू होलान्, लार्ज किसिमका पहिरोहरू होलान् र कुनै उसमा तुरुन्तै कुनै प्राकृतिक प्रकोप घटिहाल्यो भने नेपाली सरकारबाट गर्न सकिने
तुरुन्त हामीले एड्रेस गर्ने एउटा त्यो जिम्मेवारी पाएका छौँ। त्यो अनुसार अब यो हाम्रो साउन भदौतिर आएको झरीले गर्दाखेरि पनि यहाँ हाम्रो 3-4वटा घरहरू जाने अवस्थामा थिए। हामीले तुरुन्तै एड्रेस गऱ्यौँ। सानो हिसाबले भए पनि तुरुन्तै एड्रेस गर्न सक्यौँ। भनेको प्रकोप पछिका काममा बढी ध्यान दिने हो, प्राकृतिक प्रकोपमा ध्यान दिने र त्यो मात्र होइन, अब प्रविधि विकासका कुराहरूमा पनि हामी यो भू तथा जलाधार व्यवस्थापन कार्यालय जुन छ उहाँहरूसँग मिलेर जुन लार्ज किसिमका पहिरोहरू छन् त्यसमा चाहिँ हामीले विभिन्न प्रविधिहरू उपयोग गर्दै त्यसलाई एउटा संरक्षण पनि गर्ने र त्यसलाई एउटा प्रदर्शन स्थलको रूपमा पनि विकास गर्ने। त्यो मैले एउटा एक्टिभिटिजको रूपमा भने पहिरोको हो। त्यस्तै गरी अरू जुन हाम्रा यी जुन ग्रामीण सडकहरू छन् यी ग्रामीण सडकहरूको पनि हामीले अब भइसकेका छन्। यिनीहरूको संरक्षण अब हामीले कसरी गर्न सक्छौँ त्यसको पनि कुनै ठाउँमा हामी भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूसँग मिलेर मोडलकै रूपमा डेभलप गर्ने र त्यहाँ प्रविधिहरू देख्यो भने भोलि स्थानीय तहले गर्छन् त्यस्ता कामहरूमा चाहिँ हामी भू तथा जलाधार व्यवस्थापन कार्यालयसँग सँगसँगै स्थानीय सरकारले अब ठोस कार्यक्रमलाई कसरी प्राथमिकता दिने? तपाईँ मातहतका जति पनि संयन्त्रहरू छन् यद्यपि जिम्मेवारीको पल्ला भारी होला तर पनि जलाधार वन वातावरणको सन्दर्भमा अब यो के हो भने नि अब यो चाहिँ हिजो एउटा सरकार थियो, आज 761वटा सरकार भयो। हिजो माथि गाली गरे सुख पाइन्थ्यो, आज माथि गाली गरे सुख पाइन्न। समस्या कहाँ छ भने समन्वय छ, बजेटको अभाव छैन भन्छु मैले। हाम्रो भू संरक्षणको साथीहरूले भने हेरेर त्यो एक यो समस्या छ, धेरै समस्या छन् यसमा। अब हामीसँग के अरे पालिकाहरूसँग पोखरासँग होला आफ्नो ठाउँ छ, थुप्रै पालिकाहरू चाहिँ त्यो प्राविधिक नभएर विज्ञता हासिल गर्न नसकेर के अरे बजेट हुँदै पनि उनीहरूले त्यो बजेटलाई चाहिँ सही रूपमा र अब के अरे प्रतिफल निकाल्न नसक्ने गरेर खर्च भइरहेको छन् अहिले। खर्च गर्ने प्रणाली हाम्रो हिजोकै छ, नयाँ व्यवस्था अनुसारको खर्च गर्ने प्रणाली भएको छैन होइन। र एउटा सिस्टममा गइसकेपछि त्यसलाई स्वतः स्फूर्त ढङ्गले अनि अर्को पैसा भएर मात्रै भन्छ भन्ने कुरो होइन अहिले। हामीले पैसा नहुँदै पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ मजाले। कहीँ बाँस रोप्न पैसा चाहिन्छ होइन, खर छर्न पैसा चाहिन्छ, कोदाको बिउ लगाएर छर्दिन पैसा चाहिन्छ, बायो इन्जिनियरिङमा सिकाइदिनु पऱ्यो नि मान्छेलाई होइन। अहिले त महानगरपालिकाले अब त्यसलाई कम्ती अहिले हामीले जति पनि बाटो खनेका छौँ यो आउने वर्षमा सबै कम्ती 1 वर्षमा यसलाई हरियाली बनाइसक्नुपर्छ भनेर लगाइरहेको छ होइन। अनि खोलाको कुराहरू गर्नुभयो, क्वारीको कुरा गर्नुभयो। हिजो चाहिँ अरे खोला खोतालेर लिने हो त अब होइन। अब यो वैज्ञानिक के अरे उपयोगको नीति ल्याउनु पऱ्यो त्यसलाई होइन। रिभर ब्यान्डिङ गर्नु पऱ्यो कम्ती अनि त्यो खोलाहरू कति झिक्ने हो, कति झिक्न मिल्ने हो, कति नमिल्ने हो। अनि रातार यति घनमिटर बन्दिएको छ, कति झिकेको छ त्यो पनि थाहा छैन, कहिले नाप्ने हो। यस्तो अस्तव्यस्त ढङ्गले काम गरेर हुँदैन कम्ती अनि महानगरपालिकाको हकमा भन्छ नि हामी अब रिभर ब्यान्डिङ गर्नुपर्छ, त्यहाँ कति झिक्न मिल्ने हो, कति झिक्न नमिल्ने हो, कति असर पर्छ भनेर हेरेर जानुपर्छ। अब दीर्घकालीन समाधानको रूपमा जानुपर्छ भनेर महानगरपालिका अगाडि बढेको छ। सम्पूर्ण भने के भन्दाखेरि अहिले कम्तीमा पनि पोखराले त एउटा महाशाखै बनाउला, राख्ला, कर्मचारी भर्ना हाल्ला। अनि राखेका कर्मचारी अनुसारको आउटपुट चाहिँ छ कि छैन भन्ने होइन। अब यो राखेका कर्मचारी अनुसारको भन्ने हो भने अहिलेसम्म भएका कर्मचारी जस्ता छन् त्यस्ताले दिएको आउटपुट ठिकै छ, यतिले पुग्दैन भन्ने हो कि हाम्रो उता होइन। अब यसलाई चाहिँ हिजोको स्तरको हुँदैन कि अब अलि माथिल्लो स्तरकै चाहियो है होइन। त्यो ढङ्गले जानुपर्छ। अहिले त हामीले त महानगरपालिका भइसके पछाडि यो एउटा सरकार हो, यो सरकारमा हुनुपर्ने इलिमेन्टहरू के हुन् सबै पत्ता लगाउनुपर्छ, त्यो राख्नुपर्छ र स्मुथली तिनीहरूले काम गर्न पाउनुपर्छ। अब एउटा जे भन्छ त्यही काम गरेर जान हुँदैन, किनभने त्यसले आउटपुट दिँदैन। किनभने हिजो अस्ति त आउटपुट त दिएन नि त होइन, आउटपुट नदिएर नि यो बनाउनु परेको होला। त्यसो आउटपुट आउने गरेर जानुपर्छ भन्ने ठाउँ छ र महानगरपालिका त्यसलाई चाहिँ अब होइन हाम्रो जाने प्रदेशले सङ्घले कम्तीमा पनि मोनिटरिङ गर्ने, अनुगमन गर्ने, कम्ती सहजीकरण गरिदिने हो। अब यहाँ त प्रदेश पनि कार्यान्वयनमा जान खोजेको छ, सङ्घ पनि कार्यान्वयनमा जानु छ, पालिका पनि कार्यान्वयन हो भनेको छ। अब यो गर्नुहुन्छ अब तपाईँको बाँकी 2.5 वर्षको कार्यकालमा हामीले एउटा सिस्टम बनाएर छोड्छौँ। कस्तो सिस्टम? त्यो कम्ती आउने भोलि हुने जोखिमहरू, भोलि हुने समस्याहरू र भोलि आउने विपदहरू चाहिँ यी छन् है। हामीले चाहिँ बेलै देखाउँ त तिनलाई चाहिँ सतर्क भएर हेर्दै जानुपर्छ भन्ने ठाउँमा एउटा सिस्टमभित्र लिएर आएर छोड्छौँ र अहिलेका पालिकाका निर्वाचित मान्छेहरूले ल्याउने भनेको सिस्टममा लाने हो। नागरिकका अपेक्षा धेरै छन्, केही भन्नु छ उहाँहरू? नागरिकका अपेक्षा त अब त्यो बौरेल्ती छन्। त्यो त अब अहिले भर्खर यो बाटो पिच गर्न पाए हुन्थ्यो, अहिले भर्खर यो पहिरो गइरहेको आज सिटीको बाटो रोकिहाल्न पाए हुन्थ्यो भन्ने छ। पानीका मुलोहरू छन्, पानी आजै घर धारो महानगरपालिका भनेको छ अहिले पनि ढोका गाउरी बोकेर 15 जान पर्या। यी समस्या हामीले देखाएको छौँ, भोगेका छौँ अहिले के अरे। अब हामी अहिले साँच्चै भने न रुरल हो न अर्बन हो, हामी महानगरपालिका त हो, न रुरलमा छौँ न अर्बनमा छौँ। अहिले हाम्रो क्यारेक्टर अर्बनमै छ, रुरलमै छ। हामी अब भइसक्यौँ के अरे अर्बन भइसक्यौँ फेरि होइन। 2.5 वर्ष पछाडि पहिलो तपाईँको कार्यकाल समाप्त हुनेछ। त्यति बेलामा नागरिकको हैसियतमा रहँदाखेरि आफ्नो मनस्थितिमा आफैले आफैलाई मूल्याङ्कन गर्दा वा आफैप्रति गुनासो गर्दा यो चाहिँ काम गर्न सकिन्न भन्ने हुन्छ वा यति काम चाहिँ गरी भन्ने खालको होइन, यति काम गरियो भन्ने खालकै हुन्छ। मलाई भन्नुहुन्छ भने हाम्रो रेसा पनि यही हुनुहुन्छ, मलाई लाग्छ उहाँ पनि एग्री हुनुहुन्छ जस्तो लाग्छ। अरे यो कुकाठहरू भएको ठाउँको वन जोगिएको भनेको मान्छेको उपभोग गर्ने
तरिकामा परिवर्तन आएर हो। उपभोक्ता समितिले नि गरेछ, गरेन भन्दैन होइन, तर परिवर्तन आएर हिजो गोठ बनाउँथे आज गोठ बनाउनु छोडे, हिजो टौवा बनाउँथे आज टौवा बनाउनु छोडेको छ, हिजो घर बनाउँदा सारा दलिन देखाउनु लिएर थाम देखाउने काठहरू काट्दै त्यो छोडेको छ होइन, अनि टिनले घर छाउँथे फेरि त्यहीँ पनि काटिन्थ्यो त्यो पनि छोडेको छ अहिले। अनि दाउरा काट्थे धारी पाखा चाहिँ सबै रातै हुन्थ्यो एकताका, अहिले त्यो पाखा त कुनै बेला पनि रातै हुँदैन फेरि, किन भन्दा आज सबैको घर ग्यास पुर्याएको छ। अनि त्यो के अरे नागरिकहरूको मानसिकतामा चेन्ज भएको छ, तर यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने मोडेलका विकासका कार्यक्रमहरू लिएर आउने हो भने अब जति बाटो मान्छेहरू चाहिँ दोहन गरे पनि यो दोहन गर्नबाट धेरै टाढा छ। हाम्रो सन्तुलन मजाले गर्न सकिन्छ होइन। यो पदीय जिम्मेवारी भइन्जेल अब राजनीतिक पृष्ठभूमिमा संहिताको अभ्यास जसरी जाला तर पनि आफूले सक्दो संस्थाको सक्दो फुल पोटेन्सियल दिने सन्दर्भमा अब तपाईँहरूको प्राथमिकतामा कस्ता कार्यक्रम पर्छन्, के गर्नुहुन्छ? अब अहिले हामी संहिता सँगसँगै परिस्थिति चाहिँ परिवर्तन भएको छ र हामी प्रदेशमा 2टा कार्यालयले 11वटा जिल्ला हाम्रो यो प्रदेशमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ छ र तनहुँको कार्यालय 6वटा जिल्ला हेर्नुपर्ने छ। मैले अघि नै भने बजेट चाहिँ न्यून चाहिँ छ, तथापि हामीले चाहिँ अब जिल्लाका समस्याहरू अब यहाँ स्थानीय तहको हिसाबले हाम्रो नगर प्रमुखजी हुनुहुन्छ, यहाँको नगरमा अलिक कमै समस्या होला र अधिकांश नगर प्रमुख अब नगर स्थानीय तह भनेको सरकार हो नि त, तह मात्र होइन सरकार, हिजो गाविस होइन, हिजोको नगरपालिका होइन, सबै उहाँहरूले गर्न सक्नुहुन्छ। अहिले सबै विकासका अवयवहरू त्यसमा वातावरण, भू संरक्षण, वन, कृषि, भेटनरी यावत स्थानीय विकास सबै कुरा आउँछ। त्यो सन्तुलित विकासको अवधारणा चाहिँ स्थानीय तहले चाहिँ अवलम्बन गर्न सकिदियो भने समस्याहरू न्यूनीकरण हुँदै जान्छन्। त्यो खालको संरचना पनि हुनु पर्यो, त्यो कृषिको, वनको, भू संरक्षणको पनि स्थानीय तहमा भइदियो भने ती समस्याहरूलाई निराकरण गर्ने ती निकायहरूको त्यहाँको विज्ञतासहितको टिम भइदियो भने, संरचना भइदियो भनेदेखि ती समाधान भएर जान्छन्। र अहिलेको सन्दर्भमा भन्दाखेरि त्यो संरचना छैन, त्यो नभएको हुनाले हाम्रो चाहिँ भइरहेको चाहिँ अहिलेको कार्यालयले 6वटा जिल्ला हेर्नुपर्ने कार्यालयले हामीलाई बजेट, उदाहरणको लागि मैले यहाँलाई भन्छु, अहिलेको यो साबिकको यो अहिलेको भइरहेको हाम्रो चाहिँ चालु आर्थिक वर्षमा हामीले 35 करोडको बजेट चाहिँ माग गरेका थियौँ, आयो कति 6 करोडको बजेट आयो होइन। हामीलाई बजेट प्राप्त भएको चाहिँ 6 करोड, 6 करोडले हामीले कति ठाउँमा टाल्ने र स्थानीय तहलाई भनौँ हरेक स्थानीय तहले प्रायः जसो स्थानीय तहले 10वटा जाली चाहियो भने हामीले सिफारिस गरेर पठाउनु, हिजोकै जस्तो प्रवृत्ति छ कि। अब त स्थानीय तहको त आफै सरकार भएको हुनाले 10-20वटा जाली, 50-60वटा जाली, 100वटा जालीसम्मको कामहरू चाहिँ त उहाँले गर्न सक्नुहुन्छ नि। त्यो बजेट छुटाउनु पर्यो। विपद व्यवस्थापन, बाढी पहिरो नियन्त्रण, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, वन संरक्षणमा उहाँहरूको त्यो योजनामा आउनु पर्यो। आइदियो भने ती समस्याहरू स्थानीय तहबाटै समाधान हुँदै जान्छ। हामीले चाहिँ प्रदेश तहको कार्यालयले चाहिँ ठुल्ठुला पहिरो, ठुल्ठुला नदी नियन्त्रणका, खोल्सी नियन्त्रणका कुराहरू जहाँ बढी विज्ञतासहितको चाहिँ सेवा चाहिन्छ त्यो काममा हामी जान सक्थ्यौँ। र ती हिसाबले चाहिँ यो वर्ष पनि हामीले चाहिँ अब हाम्रो 6वटा जिल्लाको चाहिँ उपलब्ध योजना प्राथमिकरण गर्ने, कुन चाहिँ जलाधार क्षेत्र चाहिँ बढी संवेदनशील छ त्यो संवेदनशीलताको आधारमा चाहिँ हामीले अब आगामी वर्षहरूमा अलिकति बजेटलाई पनि अलिकति बढाउनलाई हामीले प्रदेश सरकारसँग अनुरोध गर्ने, केन्द्रीय सरकारले पनि अलिकति त्यसमा ध्यान दिनुपर्छ। नीतिगत रूपमा चाहिँ राज्यले चाहिँ एकीकृत जलाधार व्यवस्थापनलाई ध्यान दिएर त्यो प्रायोरिटी बेसमा चाहिँ काम गर्न सक्यो भने नीतिगत रूपमा केन्द्रमा चाहिँ पनि गर्नु पर्यो, स्थानीय तहको के हो, प्रदेशको के हो, त्यो टिओआरबाट छुट्याइदिने संरचना तत् हिसाबले चाहिँ संरचना निर्माण गरिदिन सक्यो भने र बजेट पनि छुट्याइदिन सक्यो भने यी समस्याहरू हाम्रो देश नेपाललाई चाहिँ मलाई लाग्छ एकीकृत जलाधार व्यवस्थापनको अवधारणा अनुसार हामीले काम गर्न सक्ने हो भने 10 वर्षमा हामी समृद्ध नेपाल बन्न सक्छौँ। मलाई त्यो विश्वास छ। धन्यवाद सर। ओके, समन्वय समिति प्रमुखज्यू, समन्वय सहकारी संवाद बन्द कोठाभित्र हुन्छन्, नागरिकले धेरै देख्दैनन्, नदी उत्खननमा भएका गहिराईहरू सबैको आँखामा पर्छ। समन्वयको पाटो व्यवहारमा देखिने गरी अबको समय कसरी जान्छ, तपाईँहरू कसरी सहकार्य गर्नुहुन्छ? स्थानीय तहहरूले गरेका विकास निर्माणको कामको अनुगमन गर, नदीजन्य पदार्थ जहाँ उत्खनन भएको छ त्यसको आइ गर र त्यसको अनुगमन गर, सुझाव देला भनेको छ। हामी तत्काममा एकदमै सक्रिय रूपमा लागेका छौँ र मलाई अहिले के लाग्छ भने हामी संहितामा गइरहँदाखेरि हाम्रो संविधानको धारा 232ले के भनेको छ भने हाम्रा 3टा सरकारको बिचमा समन्वय, सहकार्य र सहअस्तित्व, यी 3टा कुरालाई नभुला भनेको छ हाम्रो संविधानले। र यो हाम्रो यो जलाधार संरक्षण र भू संरक्षणको पाटोमा पनि 3टा तहको सरकारलाई पनि अधिकार सूचीमा 3टै सरकारलाई दिएको पनि छ। यो पाटो चाहिँ यो पाटोलाई समन्वय गरेर 3टै तहको एकीकृत तरिकाले जान सक्यौँ भने यो काममा हामीले फड्को मार्न सक्छौँ भन्ने मलाई एउटा लाग्छ। जिल्ला समन्वय समितिले गर्ने काम त हामी हाम्रो ठाउँबाट हामीलाई दिएको टिओआर अथवा हामीलाई कानुनी प्रावधान अनुसार हामीले गरेकै छौँ, आइ पनि गरेका छौँ। तर मैले अघि नै भने आइ भने अनुसार उत्खनन भएको छैन, हामीले सुझाव दिएका छौँ। म तपाईँलाई भनौँ हटली
माछापुच्छ्रे गाउँपालिकाले हामीले भनेभन्दा बाहिरबाट तपाईँको उत्खनन गर्यो हामीले त्यो गर्न हुँदैन थियो जिल्ला समन्वयले गर्न हुँदैन थियो भन्ने लाग्छ मलाई तर हामीले जरिमाना गऱ्यौँ 50,000 जरिमाना गरेर अनि त्यही क्षेत्रको संरक्षणको पाटोमा खर्च गर्ने गरी हामीले त्यो पनि चाहन्छौँ मिलाउँ र जिल्ला समन्वय समितिले अब वार्षिक रूपमा सबै स्थानीय तहले गरेका काम क्रियाकलापको बारेमा समीक्षा पनि गर्नुभएको हुनाले उहाँहरूलाई बोलाएर के छ तपाईँहरूले पेस गर्नुहोस् के कहाँ के भयो भन्ने बारेमा एउटा सुझाव दिन पनि सङ्घीय सांसददेखि लिएर प्रदेश सांसद पनि त्यहाँ उपस्थित हुनुहुन्छ हामी त्यो सुझाव दिने पनि काम गर्छौँ यो पाटोमा जिल्ला समन्वय समिति लागेको छ क्षेत्राधिकारका पनि आफ्नै खालका भूधरातल बनिरहेको अवस्थामा अब तपाईँको कार्यालयको चाहिँ भूमिका के रहन्छ जलाधार संरक्षणमा हाम्रो भूमिका मैले अघि पनि अलिकति भनिसकेँ यो हाम्रो नियमनकारी बढी नै हुन्छ अब हाम्रो कार्यक्रमहरू त वास्तवमा भन्ने हो भने पहिलाभन्दा हाम्रो यो सामुदायिक वन विकास व्यवस्थापन सामुदायिक वन व्यवस्थापनको लागि पहिला जुन एउटा फर्स्ट प्रायोरिटीमा राखिएको थियो अहिले प्रायोरिटीमा छैन त्यो कारणले गर्दाखेरि अहिले चाहिँ खासै बजेटै छैन भन्दा नि हुन्छ अब मैले तोकेर भन्नुभन्दा पनि अहिले करोडमा होइन अब यो कार्यक्रमै छैन भन्दा नि हुन्छ अब 4 करोड रुपियाँ एउटा पचवैयाको कारणले गर्दा मात्रै हाम्रो कास्की जिल्लामा पैसा देखिएको मात्रै हो अरू चाहिँ खास बजेट छैन कार्यक्रमहरू हाम्रो भूमिका चाहिँ मुख्य गरी चाहिँ यो बजेट आए पनि नआए पनि वन कार्यालयको भूमिका चाहिँ भनेको यो नियमनकारी चाहिँ सधैँ रहिरहन्छ अब हुन त बिचमा यो अघि पनि एकपटक भन्नुभएको थियो सरले स्थानीय तहमा लाने कि भन्ने कुराहरू स्थानीय तहमा अहिले हाम्रो यो दिवाकर सरले भन्नुभएको जस्तो हाम्रो वन जलाधारको वन विज्ञ सबै खालको चाहिँ कुन तहको अब एउटा एक खालको चाहिँ चाहिने खालको तहको चाहिँ राखिदिनु पर्ने त्यो नभएकोमा मैले पनि त्यो राख्नुपर्छ भन्ने त्यो कुरालाई म समर्थन गर्छु यो एकपटक चाहिँ तय पनि भइसकेको थियो तर पछि फेरि कसरी चाहिँ छुटिहाल्यो होइन त्यो कारणले गर्दा र अर्को नियमनकारी कुराहरूमा चाहिँ अब कति कुराहरू भूस्वामित्व सङ्घमा रहेको छ त्यसको नियमनकारी र जलाधार व्यवस्थापन चाहिँ के हो भने भूस्वामित्वमा गएर जस्तो अब अहिले बिना आइई चाहिँ बाटा बन्ने डोजर अपरेटरले बाटो बन्दाखेरि त्यसलाई चाहिँ कारबाही नगरिकन रोकिन नसकिने र अघि मैले भनिसकेँ अब अहिले पनि यहाँ बाटो अब हुन त एकजनाले त गर्नुभएको थियो कि जस्तो लाग्छ मलाई चाहिँ त्यो बाटो चाहिँ जथाभावी बन्ने भन्ने कुरा त एकजनाले त गर्नुभएको थियो जस्तो लाग्यो मलाई उहाँलाई धेरै धन्यवाद छ बाटो बन्नुपर्छ त्यसमा दुई मात्रै छैन हाम्रो पूर्व जीवछ सभापतिज्यूले पनि भन्नुभयो बाटो एकदम कनेक्टिभिटी कुरा हो बाटोकै मेरो चाहिँ खास गरी आज म धेरै कुराहरू नगरौँ होइन जलाधारको दुईवटा सरहरू हुनुहुन्छ मैले खाली कुरा के हो भनेको यो हाम्रो चाहिँ हाम्रो भूमिका चाहिँ हामीले सामुदायिक वनहरूलाई र उपभोक्ताहरूलाई सचेत गराएका छौँ के अरे सुझाव दिएका छौँ र हाम्रो विज्ञताहरू चाहिँ पनि हामीले प्रसारण गरेका छौँ पुर्याएका छौँ र मुख्य कुरो समस्या भनेको मैले अघि भने फेरि जहाँ जाँदा पनि बाटो चाहिँ जनताको माग हुन्छ त्यसमा दुई मात्रै छैन बाटो चाहिन्छ तर कहीँ बाटो चाहिने भन्दा बढी एउटा दुईटा गाउँ जोड्नलाई एउटा बाटो भएको ठाउँमा 5वटा बाटो पनि सबै ठाउँमा नभनौँ कहीँ भएको छ वृक्षारोपणको चाहिँ कार्यक्रममा त्यहाँ त्यो तारबार गर्नको लागि भनेर एक माग्नु भएको थियो त्यो चाहिँ ओडाले दिन सक्थ्यो त्यो चाहिँ भएन दर्शकहरू अनगिन्ती हुन्छन् नागरिकका चाहनाहरू विकास रहर होइन विकासका केही सैद्धान्तिक प्राविधिक पक्षहरू पनि हुन्छन् कास्कीमा जलाधार संरक्षण वन वातावरण संरक्षणका सन्दर्भमा जुन किसिमका प्रयासहरू भइरहेका छन् त्यसमा संवाद समन्वय वा सहकारीको जुन गुरुत्व छ त्यो बढोस् भन्ने नै परिकल्पनाका लागि कार्यक्रम जलाधार सरकार छायाङ्कन गरिएको तत्तत निकायले व्यवहारमा सुधार गरेका प्रयासहरू त्यस्ता केही उदाहरणहरू हेर्न पाइयोस् हाम्रो पनि शुभकामना